जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। वर्तमान सरकार जनताको अवस्था बदल्न गुणात्मक सुधारका पक्षमा क्रियाशील रहेको प्रधानमन्त्री दाहालको भनाई। भ्रष्टाचारको विरुद्ध थालिएका प्रयासहरूले जनतामा उत्साहको नयाँ रक्त सञ्चार पैदा भएको धारणा। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच भेटवार्ता। संसदको अवरोध हटाउने विषयमा छलफल। कृषि सम्बन्धी ऐन आवश्यक रहेको कृषि मन्त्री भुसालको भनाई। कृषि सम्बन्धी ऐनलाई सरकारवालासँगको छलफलपछि मन्त्री परिषदमा पेश गर्ने उल्लेख। भारतको मणिपुरमा म्यानमारका जनताको बायोमेट्रिक लिन सुरु। अवैध रूपमा बसोबास गर्ने म्यानमारका नागरिकहरूको पहिचान गर्न सरकारले उक्त कदम चालेको उल्लेख। र नर्वे र स्विजरल्यान्ड महिला विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश। आजको बराबरीसँगै स्विजरल्यान्ड 3 खेलमा 5 अङ्कका साथ शीर्ष स्थानमा। अब समाचार विस्तारमा। आज जुलाई 30 अर्थात् अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस। यौन व्यवसाय, जोखिमपूर्ण घरेलु श्रम, होटल, डान्स, रेस्टुरेन्टमा काम गराउन, लागु पदार्थ ओसार पसार र मानव अङ्ग बेचबिखन जस्ता कामका लागि मानव बेचबिखन हुने गरेको छ। एक रिपोर्ट। नेपालमा सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी कानुन ल्याए पनि प्रभावकारी कार्यान्वयन हुन नसक्दा बेचबिखन नियन्त्रण हुन सकेको छैन। सामान्यतया प्रबलनमा पारी झुक्क्याई डर त्रास देखाई कुनै पनि व्यक्तिलाई उसको इच्छा विपरीत कुनै न कुनै रूपमा शोषण गर्ने वा नाफा कमाउने उद्देश्यले जबरजस्ती कुनै पनि कार्य गर्न बाध्य तुल्याइने अवस्थालाई नै मानव बेचबिखन भन्ने गरिन्छ। मानवको बेचबिखन तथा ओसार पसार, बाल श्रम, बाल दासत्व, धर्मपुत्र धर्मपुत्री, बाल विवाह, बधुवा श्रम तथा दासत्व, मानव अङ्ग प्रत्यारोपण, यौन दासत्व, व्यावसायिक यौन शोषण, गैरकानुनी आप्रवासन आदि कार्यका लागि यस्तो भइरहेको देखिन्छ। संयुक्त राष्ट्रसङ्घका अनुसार विश्वव्यापी सङ्कट, द्वन्द्व र जलवायु आपतकालले मानव बेचबिखनको जोखिम बढिरहेको छ। विस्थापन र सामाजिक आर्थिक असमानताले असर परेका लाखौँ मानिस मानव बेचबिखनका तस्करको चपेटामा परेका छन्। यस्तै गरिबी, बेरोजगारी, शिक्षा र स्वास्थ्यमा पहुँच नभएका, भेदभाव, हिंसा, दुर्व्यवहारमा परेका व्यक्ति एवं सीमान्तकृत समुदाय पनि मानव तस्करको नजरमा पर्ने गरेका छन्। संयुक्त राष्ट्रसङ्घको लागु औषध र अपराध सम्बन्धी कार्यालयका अनुसार विकासशील राष्ट्रहरूमा मानव बेचबिखनप्रतिको प्रतिक्रिया घट्दै गएको छ। सन् 2020मा मानव बेचबिखन पत्ता लगाउने दर 11%ले घटेको र मानव बेचबिखन विरुद्ध सजायको दर 27%ले घटेको थियो। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको राष्ट्रिय प्रतिवेदन 2076 अनुसार पछिल्लो समय महिला र बालबालिकाको एसिया, अरब, अफ्रिका, युरोप र अमेरिका लगायतका अन्य मुलुकमा समेत बेचबिखन तथा ओसार पसार हुन थालेको छ। मानव बेचबिखनको आयाम फराकिलो बन्दै गएकाले यसको नियन्त्रण चुनौतीको विषय पनि बन्दै गएको छ। मानव बेचबिखन नियन्त्रणका लागि समय सापेक्ष कानुनको संशोधन र निर्माण गर्न आवश्यक देखिन्छ। मानव बेचबिखन तथा ओसार पसार एक जटिल समस्याको रूपमा देखा पर्दै आएको छ। विभिन्न बाहना र स्वरूपमा मानव बेचबिखन तथा ओसार पसार हुने भएकाले त्यसको मारमा सबै खालका मानिस परेका छन्। तर पनि धेरैजसो महिला तथा बालबालिका पीडित रहेका देखिन्छन्। यो बहुआयामिक, बहुक्षेत्रगत एवं अन्तर्देशीय समस्या भएको हुँदा कुनै एक निकायको एक्लो प्रयासबाट मात्र यसको नियन्त्रण सम्भव नरहेकाले यसमा सबै सरकारवाला, सरकारी तथा गैर सरकारी निकाय, नागरिक समाज, निजी क्षेत्र र नागरिक सबैको एकबद्धता आवश्यक देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार जनताको अवस्था बदल्न गुणात्मक सुधारका पक्षमा क्रियाशील रहेको बताउनु भएको छ। आज काठमाडौँमा वाम बुद्धिजीवी माधव मरहट्टाको जीवनीमा आधारित माधव सर पुस्तकको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार नेपालको वाम लोकतान्त्रिक आन्दोलनको मर्म र भावना अनुरूप बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न गुणात्मक सुधारका पक्षमा क्रियाशील रहेको बताउनु भएको
भएको हो। उहाँले भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा थालिएका महत्त्वपूर्ण प्रयासहरूले जनतामा उत्साहको नयाँ रक्त सञ्चार पैदा भएको धारणा राख्नुभयो। सरकारको कदमले नयाँ राष्ट्रिय एकता र समुन्नतिको जग आधार खडा भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारको भ्रष्टाचार विरोधी अभियानमा दृढतापूर्वक साथ आह्वान गर्नुभयो। सरकार गठनको 7 महिनाको अवधिमा हासिल भएका उपलब्धिहरूले जस्ता सुकै चुनौती छिछोलेर सफलता प्राप्त गर्न सकिन्छ भन्ने प्रमाणित भएको उहाँको भनाइ छ। वर्तमान सरकार नेपालको वाम लोकतान्त्रिक आन्दोलनको मर्म र भावना अनुसार बदलिएको व्यवस्था अनुसार जनताको दैनिक जीवन र अवस्था पनि बदल्न सामाजिक न्याय, सुशासन र समृद्धिको एउटा नयाँ यात्रातिर अगाडि बढ्ने जमर्को गरिरहेको छ र यस्तो सन्दर्भमा सरकार गठनको 7 महिनाको अवधिसम्म पुग्दा जे जति मेहनत भएको छ, जे जति प्रयासहरू भएको छ, यसबाट जे जस्ता उपलब्धिहरू हासिल हुँदैछन् त्यसले देश र जनताको पक्षमा इमानदार भएर क्रियाशील रहँदा जस्ता सुकै चुनौती छिचोलेर जान सकिन्छ भन्ने विश्वास दिलाउँदै गएको छ। पछिल्लो समय भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा महत्त्वपूर्ण प्रयासहरू गरिएका छन्। यसले जनतामा नयाँ आशाको रक्त सञ्चार गरेको छ। नयाँ राष्ट्रिय एकता र समुन्नतिको जग खडा हुँदैछ। यस सन्दर्भमा सरकारको भ्रष्टाचार विरोधी अभियानमा दृढताका साथ सहयोग र एकबद्धता व्यक्त गर्नुहुने आम जनसमुदायमा आभार पनि व्यक्त गर्न चाहन्छु र माधव मराठा जस्ता बहुआयामिक व्यक्तित्वका धनीको प्रेरणा पनि यस सन्दर्भमा महत्त्वपूर्ण रहेको कुरा म प्रष्टसँग यहाँ राख्न चाहन्छु। उहाँले माधव प्रसाद मरहट्टाले नेपालको कम्युनिस्ट आन्दोलन एवं मुख्यतया गोर्खामा कम्युनिस्ट विचारको बीजारोपण एवं जनयुद्धको तयारी, घोषणा, विकास र क्रान्तिको शान्तिपूर्ण रूपान्तरणको यात्रामा गर्नुभएको योगदानको चर्चा गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दुई नेताबीच छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटवार्तामा प्रधानमन्त्री दाहाल र अध्यक्ष ओली बीच संसदको जारी अवरोध हटाउने बारे कुराकानी भएको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 100 किलो सुन तस्करी प्रकरण बारे सरकारले जवाफ माग गर्दै संसद अवरोध गर्दै आएको छ। गत बुधबारको प्रतिनिधि सभा बैठक एमालेले अवरोध गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक सोमबार बस्दैछ। एमालेले सोमबार बस्ने बैठक पनि अवरुद्ध गर्ने तयारी गरेपछि प्रधानमन्त्री दाहालले अध्यक्ष ओलीसँग छलफल गर्नु भएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले कृषि क्षेत्र पनि कानून अनुसार नै चल्नुपर्ने भएकाले कृषि सम्बन्धी ऐन आवश्यक रहेको बताउनु भएको छ। खाद्यका लागि कृषि अभियानले आइतबार काठमाडौँमा आयोजना गरेको एकीकृत कृषि ऐनको आवश्यकता बारे प्रारम्भिक छलफल कार्यक्रममा मन्त्री भुसालले कृषि सम्बन्धी ऐनलाई सरकारवालासँगको छलफलपछि मन्त्री परिषदमा पेश गर्ने पनि बताउनुभयो। उहाँले कृषि क्षेत्र जीवन पद्धतिसँग जोडिएकाले यसलाई व्यवस्थित गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। अहिले प्रस्तावित ऐनको मस्यौदा छलफलका लागि प्रदेशमा पठाइएकाले आवश्यक सुझावलाई ग्रहण गर्ने उहाँले बताउनुभयो। म कानुन निर्माण गर्ने तहमा काम गरेरै आएको मान्छे हुँ। संसद अहिले मात्रै होइन, पहिला पनि संसदमा बसेर कानुन निर्माणकै काममा यहाँहरूले मेरो गतिविधिलाई यदि निहाल्नु भएको छ भने संसदभित्र हुँदा या बाहिर हुँदा पनि मैले कानुन निर्माणका क्षेत्रमा प्रत्येक पटक चाहिँ चासो राखेर आएको मान्छे हुँ र त्यहाँभित्र हुँदाखेरि आफ्नो क्षमताले भ्याएसम्मको निम्ति प्रयत्न गरेर आएको मान्छे हुँ। त्यस हिसाबले पनि मैले आफू त्यहाँ मन्त्रालयमा आइसकेपछि यो सम्पूर्ण रूपमा हेरेको छु, सम्पूर्ण रूपमा म बसेर छलफल गरेको छु र यसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले प्रयत्न गरेको छु। त्यस कारणले यसमा चाहिँ यहाँले कृष्णजीले जुन कुरा अहिले राख्नु भएको छ यी 10वटै विषय समेटिएका छ। यहाँले भन्नुभयो कि शब्दमा छैन होला, यहाँले भन्नुभयो कि वाक्य छैन होला, तर यी सबै विषय छन्। यी सबै विषयलाई समेटिएको छ। यसलाई चाहिँ कृषि ऐन मात्रै भनेका छौँ हामीले। यसको मूल शीर्षक चाहिँ कृषि ऐन 2080 हो। अहिले हामीले चाहिँ प्रस्तुत गर्न खोजेको यद्यपि संसदमा प्रस्तुत गर्दाखेरि विधेयक भनेर प्रस्तुत गरिन्छ।
त्यस कारणले कृषि ऐन बनाउनका निम्ति आवश्यकता परेको हुनाले भन्ने त्यो प्रस्तावनामा हुन्छ नै, सबैले जानेको कुरा हो। किन आवश्यकता पर्यो भन्ने कुरा प्रस्तावनामा हुन्छ, त्यसको नाम हुन्छ, त्यसपछि परिभाषा हुन्छ, त्यसपछि परिच्छेदमा विषयगत हिसाबले हामीले व्यवस्था गर्छौँ, त्यो सबैले जानेको कुरा हो। ऐन हामीले पढेकाले अथवा बनाउने क्रममा संलग्न भएकाले सबैले जानेकै कुरा, त्यही ढाँचामै छ। र यहाँ चाहिँ जुन 10वटा विषय राख्नु भएको छ, यहाँले भनेकै शब्दमा छैन तर यी सबै विषय चाहिँ परेका छन्। यसलाई पनि अझै व्यवस्थित गर्नका निम्ति के गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँले गरौँ। यो छलफलले पनि त्यस खालको सुझाव चाहिँ दियोस्। र यो मस्यौदा तयार हुने बित्तिकै यो चाहिँ हामी प्रत्येक प्रदेशमा पठाउने सम्भवतः अब हामी केही दिनभित्रमै यो चाहिँ प्रदेशहरूमा पठाउँछौँ र प्रदेशबाट पठाइसकिएको छ। यो हामीले छलफलमा हाम्रो मन्त्रालयमा 1 सरो छलफल सकेपछि प्रदेशमा पठाउने, पहिला पनि त्यहाँबाट फिडब्याक चाहिँ लिएको थियो र अहिले यो चाहिँ मसौदा तयार भइसकेपछि पनि हामी चाहिँ प्रदेशमा पठाइसकिएको भर्खरै मलाई रानीजीले भन्नुभयो पठाउने भन्ने हामी निर्णय गरेका थियौँ। यस बिचमा बाहिर गएको थियो, यस बिचमा पठाउनु भएको रहेछ, राम्रो भयो। यो धेरै लामो समयसम्म चाहिँ नि यो यत्तिकै थाती रहेर गयो। अब सधैँभरि थाती राख्ने आवश्यकता छ हामीले भनिरहने, तर थाती राखिरहने कुराले चाहिँ राम्रो गर्दैन। छलफलमा सहभागीहरूले कृषि क्षेत्रमा देखिएका विभिन्न समस्या समाधानका लागि आवश्यक कानुनी व्यवस्था गर्न सुझाव दिएका थिए। नेकपा एमाले संसदीय समितिले पूर्णता नपाए आगामी बैठकहरूमा सहभागिता नजनाउने चेतावनी दिएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतका सार्वजनिक लेखा समिति बैठकमा एमाले सचिव योगेश भट्टराईले संसदीय समितिले पूर्णता नपाएसम्म एमाले समितिका आगामी बैठकमा सहभागी नहुने स्पष्ट पार्नु भएको हो। संसदीय प्रक्रिया अनुसार संसद र समितिहरू चल्न नसकेको भन्दै उहाँले गठबन्धनका कारण समितिहरूले पूर्णता पाउन नसकेको दावी गर्नुभयो। सत्तारूढ गठबन्धनका कारण सृजना भएको समस्याको भारी प्रतिपक्षले बोक्न नसक्ने भन्दै संसदीय प्रक्रिया अनुसार समितिले पूर्णता नपाए यसपछिका कुनै पनि बैठकमा उपस्थित नहुने बताउनुभयो। संसदीय समितिका नेतृत्वमा प्रतिपक्षी दल एमाले कुनै भागभण्डा नमागेको उहाँको भनाइ छ। सामान्यतया संसदीय समिति गठन भएको 1 महिनाभित्र सभापतिको चयन हुनुपर्ने सामान्य अभ्यास हो। तर अहिलेसम्म पनि सभापतिहरू चयन भएका छैनन्। यो सभापति चयन नहुनुको पछाडि मिडियाहरूमा विभिन्न खालको कुरा आएको छ। मुख्य राजनीतिक दलहरूको बिचमा भागभण्डा मिलेन, प्रतिपक्षी दलले कुनै के माग्यो भन्ने टाइपका समाचारहरू आएका छन्। म एउटा संसदको प्रतिपक्षी दलको पनि सदस्य हुनुको नाताले म ती समाचारको खण्डन गर्छु र प्रतिपक्षी दलले केही पनि बार्गेनिङ गरेको छैन र हामीले छिटोभन्दा छिटो समितिका सभापतिहरू चयन हुनुपर्छ भन्दै आएका छौँ। 3 महिनासम्म पनि समितिका सभापति चयन नहुनु कसको कमजोरी हो? त्यो भावी चाहिँ प्रतिपक्षी दलको हिसाबले हामीले बोक्न चाहँदैनौँ। सत्तारूढ गठबन्धनभित्रको असहमतिका कारणले उत्पन्न भएको जे समस्या छ त्यो समस्याको भावी प्रतिपक्षले बोक्न चाहँदैन, त्यसमा हामी संलग्न छैनौँ, नम्बर 1। त्यसकारणले माननीय सभापतिज्यू मार्फत म सभामुखज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। संसदीय प्रक्रियाको हिसाबले यो ठिक छैन। 3 महिनासम्म सभापति विहीन बनाएर, नेतृत्व विहीन बनाएर राख्ने कुराको हाम्रो गम्भीर आपत्ति छ। अब सभापति कुनै पनि समितिको नछान्ने यसरी नै चल्ने हो भने सम्भवतः हामी समितिको बैठकमा आउँदैनौँ सभापति, किनभने यो तरिकाले एउटा प्रतिपक्षी दल चाहिँ सत्तारूढ गठबन्धनको झैझगडाको साक्षी बसेर अनि हामी पनि त्यस्तै भएर बस्नुको औचित्य छैन। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले लामो समय समितिले नेतृत्व नपाउँदा संसद र सांसदको गरिमा घटाउने काम गरेको र भविष्यमा नराम्रो नजिर बस्ने बताउनु भयो। उहाँले छिटोभन्दा छिटो समितिको नेतृत्व प्रदान गर्न सत्ता पक्ष गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। अहिले सभापतित्व गरिराख्नु भएको सभापतिज्यूको योग्यता क्षमताको बारेमा कुनै प्रश्न होइन, तर हाम्रो जुन प्रचलन छ कि ज्येष्ठ सदस्यले सभापतित्व गर्ने भनेको त्यो सभापति आउने प्रक्रियासम्मको लागि हो। तर
यति लामो समय हामीले समितिहरूलाई जसरी सभापतिविहीन अथवा नेतृत्वविहीन बनाइराखेका छौँ र यसरी अगाडि गइराखेका छौँ, यसले मलाई लाग्छ संसद र सांसद दुईटैको चाहिँ नि गरिमा घटाउने काम गरिराखेको छौँ र यसले एउटा नराम्रो नजिर भविष्यसम्मको लागि बस्छ कि पहिले पनि यस्तो गरिएको थियो, चलिराख्छ, चलाउन मिल्छ भन्ने बस्छ। यो राम्रो कुरा होइन र अब सरकार खास गरी सत्तापक्षले यसमा चाहिँ ध्यान दिनु पर्यो र चाँडोभन्दा चाँडो समितिहरूलाई नेतृत्व प्रदान गर्ने काममा जानुपर्दछ भन्ने मलाई लाग्छ। र अहिले यो समितिले पूर्ण समितिले जस्तो निर्देशन दिन सक्छ कि सक्दैन, काम गर्न सक्छ कि सक्दैन। समितिका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले समितिको नेतृत्व चयनका लागि सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराइने बताउनुभयो। बैठकले समितिको आन्तरिक कार्यविधि पनि पारित गरेको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठक सोमबार बस्ने भएको छ। मिन भवन स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने बैठकमा पार्टीका विभिन्न तहका बैठक कहिले र कहाँ गर्ने विषयमा छलफल हुने बताइएको छ। संगठन सुदृढीकरण अभियानको समीक्षा, वैचारिक नीति, कामको विस्तृत योजनाका साथै पार्टी परित्याग गरी गएका केही नेताको पद रिक्त रहेकाले ती पदमा मनोनित गर्ने विषयमा छलफल गर्ने बैठकको कार्यसूचीमा छ। बैठकमा जनसंगठन, युवा र विद्यार्थी विभागका काम व्यवस्थापनका लागि कार्ययोजना पारित गरिनेछ। पार्टीको यही साउन 16 र 17 गते स्थायी कमिटी, 18 र 19 गते पोलिट ब्युरो र 20 र 21 गते केन्द्रीय कमिटी बैठक बोलाइएकामा प्राविधिक कारणले तयारी नपुगेको जनाउँदै ती बैठक स्थगित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना सांसदले निर्वाचन आयोग विरुद्ध उच्च अदालत पाटनमा निवेदन दिएका छन्। सांसदहरू विराज भक्त श्रेष्ठ, शिशिर खनाल, सोभिता गौतम र गणेश पराजुलीले आफूहरूले कानून अनुसार निर्वाचन खर्च विवरण बुझाउने र सार्वजनिक गर्ने गरिसक्दा पनि 15,000 रुपैयाँ जरिवाना गरेको भन्दै उच्च अदालत पाटनमा रिट दिएका हुन्। निर्वाचन आयोगले कारवाही गर्नु पूर्व स्पष्टीकरण सोध्नु पर्ने र दिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको अवस्थामा मात्र कारवाही गर्नुपर्नेमा प्रक्रिया पूरा नगरी कारवाही गरेको उनीहरूले रिटमा उल्लेख गरेका छन्। उनीहरूले आफूहरूलाई जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय पत्राचार र प्रेस विज्ञप्ति गैर कानूनी, स्वेच्छाचारी, आतंकित र प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएकाले त्यसलाई बदर गर्न माग गरिएको छ। त्यस्तै निर्वाचन आयोगलाई संवैधानिक र कानून बमोजिमको काम गर्न र जननिर्वाचित प्रतिनिधिको मान मर्दन नगर्न तथा प्रचारमुखी कार्यमा नलाग्न विशेष न्यायिक टिप्पणी समेत जारी गर्न माग गरिएको छ। निर्वाचन आयोगले निर्वाचन खर्च विवरण बुझाएर त्यसलाई सार्वजनिक नगरिएको भन्दै प्रतिनिधि सभाका 1037 जना र प्रदेश सभाका 1398 उम्मेदवारलाई जनही 15,000 रुपैयाँ जरिवाना गरेको थियो। जनता समाजवादी पार्टी नेपालले तमुवान मगरात आन्दोलन जागरण अभियान गठन गरेको छ। जसपाका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतका अनुसार पहिचानमा आधारित प्रदेश संरचना निर्माणका लागि दबाव सिर्जना गर्न सो अभियान गठन गरिएको हो। मगरात राष्ट्रिय समितिको विस्तारित बैठकबाट नरेश थापाको संयोजकत्वमा अभियानको घोषणा गरिएको उहाँले बताउनुभयो। अभियानको सदस्यहरूमा मगरात राष्ट्रिय समितिका पदाधिकारीहरू, मगरात राष्ट्रिय समिति अन्तर्गत प्रदेश स्तरीय भातृ संगठनका प्रतिनिधिहरू, जिल्ला स्तरीय पार्टी तथा भातृ संगठनका प्रतिनिधिहरू रहनेछन्। बैठकबाट सुस्मिता थापालाई मगरात राष्ट्रिय समितिको अध्यक्षमा चयन गरिएको छ। समितिको सदस्यहरूमा जगत काजी गुरुङ, अर्जुन गुरुङ, इन्द्र बहादुर छन्त्याल, वसन्त थापा मगर, रविन्द्र थापा, थकाली गुरुङ, नरेश थापा, निशा गुरुङ र बल बहादुर थापा मदनलाई समेटेर समितिलाई पूर्णता दिएको छ। त्यस्तै मगरात राष्ट्रिय समिति गण्डकी सञ्चालन कार्यविधि तथा निर्देशिका निर्माण कार्यदल समेत गठन गरेको छ। मगरात राष्ट्रिय समन्वय समितिका इन्चार्ज निर्मल जीसीको संयोजकत्वमा खडक आले, छविलाल राणा, सुस्मिता थापा, नरेश थापा रहेको समिति गठन गरिएको हो। संसदीय समितिले सुन तस्करी प्रकरणमा तत्काल उच्च स्तरीय छानबिन समिति गठन गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकले हालै भन्सार कार्यालय बाहिरबाट बरामद भएको सुन प्रकरणका विषयमा छानबिन गर्नका लागि उच्च स्तरीय समिति गठन गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको हो। समितिका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले त्रिभुवन विमानस्थलबाट ठूलो
ठूलो परिमाणमा गैर कानूनी रूपमा भित्रिएको सुनको छानबिन गर्न गराउन उच्च स्तरीय छानबिन समिति गठन गर्न सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले सुन प्रकरणका विषयमा सदनमा विरोध भइरहेको अवस्थामा यसमा मातहतका मन्त्रीहरूले जवाफ दिने वातावरण बनाउनु पर्ने धारणा राख्नुभयो। पेटमा भित्र राखेर पनि झिक्न सक्ने सक्षम भन्छ। 1 क्विन्टल सुन झिक्न नसक्ने भने त त्यो त अनर्थ पनि महाअनर्थ भयो। त्यस कारणले तर यसलाई चाहिँ के छ भने कुरा आउनासाथ संसद चल्न नदिनु भन्दा तिनीहरूलाई चाहिँ नि जो सम्बन्धित मान्छे तिनीलाई त बोल्न दिनु पर्यो नि। बोल्न नदिएपछि त नबुझेपछि फेरि त्यसपछि अर्को कुरा निक्लिनु पर्यो नि। यो जुन दिन आयो त्यसपछि संसदै चल्न दिनु भनेर त संसदीय परम्परा र मर्यादा कायम हुन्छ जस्तो लाग्दैन। त्यसमा अब प्रधानमन्त्री तान्दै आउनु होला, प्रधानमन्त्रीले दिनुपर्ने भने प्रधानमन्त्रीले दिनु होला। तर अहिले त सबभन्दा बढ्ता चाहिँ नि अर्थमन्त्री र गृहमन्त्रीले त्यसको वास्तविकता त सदनलाई बताउनु दिनु पर्यो। त्यो त संसदले त के निर्णय गर्छ त्यो त बाँकी नै छ नि। संसद चलेपछि संसदले नै उच्च स्तरीय छानबिन समिति भन्छ कि उच्च स्तरीय आयोग भन्छ कि ऊभन्दा माथि त हामी त होइनौँ। त्यसका ध्यान आकर्षण गराउने मात्रै हुन्छ। बैठकमा समिति सदस्यहरूले सुन तस्करीमा उच्च स्तरीय छानबिन समिति गर्नुपर्ने माग गरेका थिए। समिति सदस्य योगेश भट्टराईले सुन तस्करी प्रकरणमा नियमित छानबिन समिति गठन गरेर निष्कर्ष निस्कन नसक्ने भन्दै स्वतन्त्र रूपमा छानबिन गर्ने गरी उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने बताउनुभयो। त्यस्तै समिति सदस्य रामकृष्ण यादवले सुन प्रकरणमा मुलुकको बदनाम भएको भन्दै समितिले अर्थमन्त्री र गृहमन्त्रीलाई बोलाएर स्पष्टीकरण दिनुपर्ने बताउनुभयो। राष्ट्रिय अनुसन्धान विभाग अहिले प्रधानमन्त्रीको मातहत छ। राजस्व अन्तर्गत राजस्व प्रधानमन्त्रीको मातहत छ भनेपछि प्रधानमन्त्री कार्यालय पनि यहाँ काहीँ न काहीँ जोडिएको छ। यति गम्भीर विषय। त्यसकारण हामीले एउटा नियमित छानबिनको प्रक्रियाबाट यो टुङ्गिँदैन। जसमाथि छानबिन गर्नुपर्ने छ त्यसैको एजेन्सी बसेर छानबिन गर्ने, जसको डिपार्टमेन्ट जसको विभागको बारेमा छानबिन गर्नु छ उसैले छानबिन गर्छ र निष्कर्ष निकाल्छ भन्ने कुरा चाहिँ सुहाउँदो कुरा होइन। यो छानबिनको सिद्धान्त मैले सकेँ छानबिनको सिद्धान्तको प्रतिकूल कुरा हो। त्यसकारणले स्वतन्त्र निष्पक्ष ढङ्गले यसको छानबिन हुनुपर्छ र यो सार्वजनिक लेखा समितिको पनि सरकारको विषय हो। त्यसकारण आजको बैठकले मेरो प्रस्ताव छ माननीय सहज्यू, यस विषयमा सरकारको ध्यान आकर्षण गर्ने र उच्च स्तरीय छानबिन समिति गृह मन्त्रीको छानबिन गर्नु छ। अनि उहाँले गृह मन्त्रीले चाहिँ को पुलिसले उहाँलाई छानबिन गर्छ हैन। कोही उच्च स्तरीय नेतालाई नाम जोडिएको छ, उहाँको गृह प्रशासन गृह मन्त्रीको टेबलमा त्यो रिपोर्ट छ, पुलिसको रिपोर्ट छ। अनि उहाँले त्यो पुलिसलाई फलानु नेतालाई बोलाएर चाहिँ स्पष्टीकरण ल्याऊ सोधपुछ गरेरसम्म भन्नुहुन्न। उहाँको टेबलमा छ नि उहाँकै पार्टीको शीर्ष नेताको नाम, त त्यो पनि गर्नुहुन्न। भन्सारको म सकिहालेँ, भन्सारका गडबडीहरू छानबिन गर्नु छ। अनि त्यही अर्थमन्त्री कायम बसेर कसरी छानबिन हुन्छ? म 1-2वटा उदाहरण दिन्छु, सकिहालेँ सहज्यू। ललिता निवास प्रकरण यस्तै हो। त्यो बेला उच्च स्तरीय छानबिन समिति बनाएर नै ललिता निवासको सारा केस चाहिँ बाहिर आएको। यदि शारदा त्रितालको आयोग नबनेको भए यो केस डिसमिस हुन्थ्यो सहज्यू। त यो केस बाहिर आयो। भुटानी शरणार्थीको केस छानबिन समिति बनाएर नै बाहिर आएको। त्यसैले नियमित एजेन्सीहरूबाट यो छानबिन हुँदैन। त्यसको निम्ति उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ र यो सार्वजनिक लेखा समितिले सरकारलाई निर्देशन गर्नुपर्छ। वास्तवमा म सुनको बारेमा पनि यो धेरै बदनाम मुलुक नै बदनाम भइरहेको छ। मैले अघि पनि भने जति सुन भित्रिरहेको छ, देशको जति बजेट छ त्यति त एकैचोटिमा तपाईँको सुन भित्रिरहेको छ। त्यसकारण सार्वजनिक लेखा समिति अब राज्य व्यवस्था समिति आफ्नो ठाउँदो, अर्थ समितिले भन्दो होला, कुन समितिले के भन्दो होला आफ्नो ठाउँमा छ। तर समितिबाट मान्न लाग्छ मान्य गृहमन्त्रीजी मैले सम्बन्धित निकायहरूलाई अर्थसित जोडिएको पनि प्रशासनसित जोडिएकाहरूलाई पनि यो सार्वजनिक लेखा समितिले एक दिन उहाँहरूलाई बोलाएर पनि यो विषयमा मलाई लाग्छ छानबिन स्पष्टीकरण तपाईँको लिन सकिन्छ। यो विषयमा के हो जानकारी चाहिँ लिन सकिन्छ उहाँहरूको बारेमा। देशले पनि थाहा पाउँछन् गृहमन्त्री मान्य गृहमन्त्रीज्यू के भनिरहनु भएको छ, मान्य अन्तर्मन्त्रीजी के भनिरहनु भएको छ, भान्सार प्रमुखजी के भनिरहनु भएको छ। यो कुरा पनि मलाई लाग्छ भनेर उचितै लाग्छ जस्तो लागिरहेको छ। त्यस्तै समिति सदस्यहरूले सुन तस्करीको घटनाले नेपाल तस्कर र बिचौलियाहरूको लागि ट्रान्जिट पोइन्ट देखिएकाले सरकारले गम्भीर भएर छानबिन गर्नुपर्ने
धारणा राखेका थिए। पाँचथरको हिलिहाङ गाउँपालिका 7मा टिप्पर पल्टिँदा 2 जना घाइते भएका छन्। मेची राजमार्गको पाँचथर खण्ड अन्तर्गत जोर पोखरीदेखि फिदिम आउँदै गरेको प्रदेश 01020001 क 3874 नम्बरको टिप्पर आज बिहान 11 बजे दुर्घटना भएको हो। घाइते हुनेहरूमा चालक भोजपुरको सडानन्द नगरपालिका 13 का रिन छिरिङ तामाङ र सहचालक सङ्खुवा सभाका विक्रम विश्वकर्मा घाइते भएका जिल्ला ट्राफिक प्रहरी कार्यालय पाँचथरले जनाएको छ। घाइते मध्ये सहचालक विश्वकर्माको अवस्था गम्भीर रहेको ट्राफिक प्रहरी प्रमुख कुलबहादुर बुढाथोकीले बताउनुभयो। ओह्रालो बाटोमा गुडिरहेको टिप्पर ब्रेक फेल भएर पल्टिएको थियो। घाइते दुवैजनालाई उपचारका लागि पाँचथर अस्पताल ल्याइएको छ। सुन तस्करीमा संलग्न आशंकामा पक्राउ गरिएका दावा छिरिङ बेल्जियम नागरिक रहेको थाहा भएको छ। राजस्व अनुसन्धान विभागबाट खटिएको सशस्त्र प्रहरीको टोलीले उनलाई सामाखुसीबाट पक्राउ गरेको थियो। उनको साथबाट बेल्जियमको पासपोर्ट भेटिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताए। हङकङबाट रेडी ट्रेड प्राइभेट लिमिटेडले मगाएको करिब 100 किलो सुन साउन 3 मा राजस्व अनुसन्धान विभागले त्रिभुवन विमानस्थल भन्सार कार्यालयको गेट बाहिरबाट बरामद गरेको थियो। सुन तस्करीमा संलग्न आशंकामा छिरिङ सहित पक्राउ पर्नेहरूको संख्या 18 पुगेको छ। रेडी ट्रेड प्राइभेट लिमिटेडले मोटरसाइकल र स्कुटरको ब्रेक प्याडमा लुकाएर सुन काठमाडौँ ल्याएको थियो। निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद अनुगमन कार्यालय ताहाचलमा धरना दिएका छन्। आज निर्माण व्यवसायीहरूले सरकारले आयोजनाहरूको म्याद थपको आदेश र भुक्तानी लगायतका विषयलाई लिएर सार्वजनिक खरिद अनुगमन कार्यालय ताहाचलमा धरना दिएका हुन्। महासंघले सोमबार प्रधानमन्त्री निवास अगाडि सेफ्टी हेलमेट र ज्याकेट लगाएर धरना दिने बताएको छ। महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूका मागहरूलाई प्रधानमन्त्रीदेखि मन्त्री र विभिन्न मन्त्रालयका सचिवहरूलाई ध्यानाकर्षण गराउँदा समेत माग सम्बोधन नभएकाले आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। उहाँले अर्थमन्त्रीले गत आर्थिक वर्षको बजेटमा नै जेठ 15 भित्रै माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएकाले आन्दोलनका कार्यक्रम स्थगित गरेर बसेको तर सरकारको प्रतिबद्धता अनुसार बजेटमा सम्बोधन नभएको बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूलाई राज्यले गर्नुपर्ने भुक्तानी समेत प्रतिबद्धता अनुसार हुन नसकेको बताउनुभयो। व्यवसायीहरूले सार्वजनिक खरिद अनुगमन अघि सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर्नुपर्ने, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर्नुपर्ने, जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन गर्नुपर्ने लगायतका माग राखेर विरोध प्रदर्शन गरेका हुन्। प्रकोपका रूपमा फैलिएको डेंगूका कारण धरानमा 8 जनाको मृत्यु भएको छ। 2353 जनामा डेंगू पोजिटिभ देखिएको छ। धरान उपमहानगरपालिकाका जनस्वास्थ्य अधिकृत उमेश मेहताले 3981 जनाको परीक्षण गर्दा 2353 जना डेंगू संक्रमित देखिएको जानकारी दिनुभयो। उहाँका अनुसार परीक्षण गरिएका मध्ये 59% मा डेंगू देखिएको हो। यस्तै धरानको 11, 15, 17 र 18 नम्बर ओडा बढी प्रभावित भएका छन्। संक्रमण बढेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 150 जनासम्म अट्ने गरी डेंगूको छुट्टै वार्ड सञ्चालन गरिएको छ। बीपीमा डेंगूका लागि छुट्टै क्लिनिक पनि सञ्चालन गरिएको छ। डेंगू नियन्त्रणका लागि धरानमा सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन भइरहेको उहाँले बताउनुभयो। धरानमा 240 वटै टोल विकास संस्थालाई डेंगू नियन्त्रण अभियानमा प्रयोग गरिएको छ। नापी कार्यालय चाबहिलका नापी अधिकृत राजु पुरी विरुद्ध 1 करोड रुपैयाँ भन्दा धेरै भ्रष्टाचार गरेको आरोपमा मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुरीमाथि परेको उजुरी छानबिन गर्दा उनीसँग रहेको 2 करोड 24,81,690 रुपैयाँको सम्पत्ति मध्ये 1 करोड 20,77,748 रुपैयाँको मात्रै वैधानिक स्रोत देखिएको जनाएको छ। स्रोत नदेखिएको 1 करोड 4,03,000 रुपैयाँलाई बिगो कायम गरी आज विशेष अदालतमा मुद्दा दर्ता गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। पुरीको असार मसान्तसम्मको पारिश्रमिक बचत बिक्री बापत प्राप्त आय, कृषि आय, घर तथा जग्गा बहाल आय, बीमा परिपक्व भई प्राप्त रकम, ब्याज आय र जग्गाको मुआवजा रकमबाट प्राप्त आमदानीको वैध स्रोत नखुलेकाले विशेष अदालतमा मुद्दा दायर गरेको प्रवक्ता दाहालले बताउनुभयो। पुरीको सम्पत्ति उनकी पत्नी सृजनाको नाममा देखिएकाले सम्पत्ति जफत गर्न उनलाई पनि प्रतिवादी बनाएको आयोगले जनाएको छ। पुरी 2052 साल पुस 9 गतेमा सरकारी सेवामा प्रवेश गरेका हुन्।
दिन दहाडै सिक्री चोरेर भाग्ने गिरोहलाई मोरङ प्रहरले पक्राउ गरेको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 8 सलकपुरबाट एक बालक सहित वर्षाका 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 16 का 26 वर्षीय विशाल राय, जगरनाथपुर नगरपालिका 6 का 29 वर्षीय उमेश राय यादव र 10 वर्षीय बालक रहेका छन्। शनिबार बेलुका सुलकपुर स्थित बजारमा तरकारी किन्दै गरेकी सुन्दर हरैचा 9 की निर्मला राईको घाँटीबाट विशालले सिक्री चोरेका थिए। सिक्री चोरेर भागेका उनलाई स्थानीयले पक्रिएर प्रहरीको जिम्मा लगाएका थिए। विशालले सिक्री चोर्न साथ 10 वर्षीय बालकलाई थमाइदिएर भागेको प्रहरले बताएको छ। प्रहरले बालकको साथबाट सिक्री बरामद गरेपछि उनीसँगै रहेका उमेशलाई पनि नियन्त्रणमा लिएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा तीनैजना पर्साबाट योजनाबद्ध रूपमा चोरीका लागि आएको देखिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले बताउनुभयो। बालकलाई शंका नगर्ने र सजाय पनि कम हुने भएकाले यसरी प्रयोग गरेको देखिएको उहाँले बताउनुभयो। सिक्री चोरेको आरोपमा पक्राउ परेकाहरू होटलमा बस्ने र गाडीमा हिँड्ने गरेको देखिएको प्रहरले बताएको छ। अन्य चोरीको घटनामा पनि संलग्न भएको आशंकामा अनुसन्धान भइरहेको डीएसपी दाहालले बताउनुभयो। अब अर्थ समाचार। लगातार 5औं दिन आज पनि शेयर बजार घटेर राताम्य भएको छ। हप्ताको पहिलो दिन आज आइतबार शेयर बजार परिसूचक नेप्से 26.14 अङ्कले घटेर 2100.34 बिन्दुमा छरेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै मनोकामना स्मार्ट र अभियान लघुवित्तको शेयर 6.5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार राताम्य भएको दिन आज पिपुल्स पावर कम्पनीको शेयर 3.5% र सुपरमाई हाइड्रोको शेयर 3% ले बढेको छ। आज 68,60,000 किता शेयर 2 अर्ब 50 करोड 28 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 14 करोड 78 लाख रुपैयाँको शेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको मणिपुरमा भड्किएको जातीय हिंसाका बीच मणिपुर सरकारले म्यानमारबाट शरण लिन मणिपुर राज्यमा आउने मानिसहरूको बायोमेट्रिक डाटा लिन सुरु गरेको छ। म्यानमारको शरणार्थीको नाममा अवैध रूपमा बसोबास गर्ने म्यानमारका नागरिकहरूको पहिचानका लागि सरकारले उक्त कदम चालेको हो। भारतीय सञ्चार माध्यमका अनुसार आगामी सेप्टेम्बर महिनासम्म बायोमेट्रिक गर्न लागेको हो। मणिपुरमा गत मे महिनादेखि स्थानीय कुकी र मैती समुदाय बीच जारी हिंसाले उग्र रूप लिएपछि मणिपुर तनावग्रस्त बन्दै आएको छ। जातीय हिंसाका हालसम्म 150 जना भन्दा बढीको मृत्यु भइसकेको छ। हिंसा मच्चाएको आरोपमा 6000 भन्दा बढीलाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अघि बढाएको छ। हिंसाका बीच करिब 60,000 मानिस घरबार विहीन बनेको समाचारमा उल्लेख छ। अब खेल समाचार। नर्वे र स्विजरल्यान्ड फिफा महिला विश्वकप फुटबल प्रतियोगिताको अन्तिम 16मा पुगेका छन्। आज न्युजिल्यान्डको इडेन पार्कमा भएको समूह 1 को खेलमा नर्वेले फिलिपिन्सलाई 6-0 गोलले हराएर नकआउटमा स्थान पक्का गरेको हो। नर्वेकी सोफी रोमान हगले ह्याट्रिक गरिन्। यस्तै केरोलिन ग्राहक, हन्सेनर, गुरो रिटेनले गोल गर्दा नर्वेले 1 गोल आत्मघाती उपहार पायो। नर्वे 3 खेलमा 4 अङ्क सहित दोस्रो स्थानमा रहँदै अन्तिम 16मा पुगेको हो। फिलिपिन्स 3 खेलमा 3 अङ्क सहित पुछारमा रहेर बाहिरिएको छ। आजै भएको समूह 1 कै अर्को खेलमा स्विजरल्यान्डले घरेलु टोली न्युजिल्यान्डसँग गोल रहित बराबरी खेलेको छ। आजको बराबरीसँगै स्विजरल्यान्ड 3 खेलमा 5 अङ्कका साथ शीर्ष स्थानमा रहेर अन्तिम 16मा पुगेको छ। आयोजक तथा घरेलु टोली न्युजिल्यान्ड बाहिरिएको छ। नर्वे र न्युजिल्यान्डको समान 4 अङ्क भए पनि गोल अन्तरका आधारमा नर्वे अन्तिम 16मा पुग्यो। आजै अस्ट्रेलियाको हिन्डमार्स स्टेडियममा भएको समूह H को खेलमा मोरोक्कोले दक्षिण कोरियालाई 1-0 गोलले हराएको छ। जितसँगै दुवै खेलमा 3 अङ्क सहित मोरोक्को तेस्रो स्थानमा पुगेको छ। दुवै खेल हारेको दक्षिण कोरिया पुछारमा छ। आउँदो अगस्त 20 तारिकसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता रहेको छ। खेल समाचार सँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। ज्यादा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। वर्तमान सरकार जनताको अवस्था बदल्न गुणात्मक सुधारका पक्षमा क्रियाशील रहेको प्रधानमन्त्री दाहालको भनाई। भ्रष्टाचारको विरुद्ध थालिएका प्रयासहरूले जनतामा उत्साहको नयाँ रक्त सञ्चार पैदा भएको धारणा।
प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच भेटवार्ता, संसदको अवरोध हटाउने विषयमा छलफल। कृषि सम्बन्धी ऐन आवश्यक रहेको कृषि मन्त्री भुसालको भनाई, कृषि सम्बन्धी ऐनलाई सरकारवालासँगको छलफलपछि मन्त्री परिषदमा पेश गर्ने उल्लेख। भारतको मणिपुरमा म्यानमारका जनताको बायोमेट्रिक लिन सुरु, अवैध रूपमा बसोबास गर्ने म्यानमारका नागरिकहरूको पहिचान गर्न सरकारले उक्त कदम चालेको उल्लेख। र नर्वे र स्विजरल्यान्ड महिला विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश, आजको बराबरीसँगै स्विजरल्यान्ड 3 खेलमा 5 अङ्कका साथ शीर्ष स्थानमा। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै